Hello friends, this is Adrian Dewan and I am really, really excited to bring to you Minor Revolution. Minor Revolution is an outcry of a heart that has awakened to the fact that things are wrong, both outside in the society and within a person's self. Things are not as they're supposed to be. एउटा हृदय जुन हृदयले चाहिँ यो आभास महसुस उसलाई भएको छ कि सही हुनुपर्ने कुराहरू सही छैन बाहिर अनि भित्र अनि त्यहाँनिर एउटा डिसअर्डर छ केओस एउटा डामाडोल भएको स्थिति छ अनि बाहिर समाजमा जुन चाहिँ प्रकारको सिस्टम छ एउटा करप्ट एउटा भ्रष्ट सिस्टमले रन गरिराखेको समाज जसको फलस्वरूप त्यहाँनिर टुक्रिएका जीवनहरू छन् गरिबी छ अनि अन्यायका कुराहरू व्यापक छन् बेचबिखनका कुराहरू अनि त्यसको विरुद्धमा एउटा आवाज हो अनि एउटा व्यक्ति आफूभित्र पनि उसको प्रेमको लागि सङ्घर्ष विश्रामको लागि सङ्घर्ष खुसीको लागि सङ्घर्ष यी कुराहरू कसरी ठिक हुन सक्छन् भन्ने विषयमा चाहिँ एउटा क्रन्दन भनौँ एउटा छिटकार हो माइनर रेभोल्युसन चाहिँ यसको टाइटलको बारेमा भन्नुपर्दा मैले यो लेखेको पनि थिएँ केही समय अगाडि तर आज म भनेर पनि भन्न बुझाउन चाहन्छु माइनर चाहिँ किन छ भनेदेखिलाई किनकि यसमा 10 गीतहरूमा 9 गीत चाहिँ माइनर कर्डबाट सुरु भएको छ यसकारणले माइनर राखिएको अनि रेभोल्युसन त क्रान्ति भयो रेभोल्युसनको 2 अर्थ छ अङ्ग्रेजीको डिक्सनरीमा एउटा चाहिँ परिक्रमा गर्नु रेभोल्युसन अनि अर्को चाहिँ क्रान्ति गर्नु है सो यो 2 अर्थलाई मैले प्रयोग गरेको छु यो शीर्षकमा एल्बमको मैले यसमा एउटा स्लोगन पनि युज गरेको छु एभ्री पर्सन इज अ युनिभर्स एभ्री पर्सन इज एन एम्पायर भनेर हरेक व्यक्ति ब्रह्माण्ड हो हरेक व्यक्ति साम्राज्य हो अनि हरेक व्यक्ति ब्रह्माण्ड हो एभ्री पर्सन इज अ युनिभर्स भनेर चाहिँ मैले के कुरा चाहिँ व्यक्त गर्न चाहेको भनेदेखिलाई जसरी हामी बाहिरको यो विश्व ब्रह्माण्ड पनि एउटा सन्तुलित तरिकामा चाहिँ परिचालन भइराख्नुको लागि यो हाम्रो विश्व ब्रह्माण्डलाई चाहिँ सही केन्द्रको वरिपरि घुम्न आवश्यक छ त्यसरी नै हामीभित्रको ब्रह्माण्ड हामीभित्रको संसार पनि शान्तिमा र विश्राममा रहनुको लागि हामी भित्रको संसार पनि सही राइट सेन्टरको वरिपरि घुम्न चाहिँ जरुरी छ अनि त्यो राइट सेन्टर चाहिँ भत्किएको छ है अनि त्यो यो एल्बम रेभोल्युसन चाहिँ किन भनेको भनेदेखिलाई त्यो राइट सेन्टर चाहिँ हामीले आइडेन्टिफाई गरेर सही केन्द्र चाहिँ भेटोस् हाम्रो भित्री ब्रह्माण्डले ताकि हाम्रो जीवनहरू स्वस्थ अनि समृद्ध अनि सन्तुलित तरिकाले अघि बढ्न सकोस् भनेर अनि अर्को चाहिँ फोर्सफुल्ली एउटा करप्ट एउटा चाहिँ गभर्मेन्टलाई फोर्सफुल्ली ओभरथ्रो गर्ने चाहिँ प्रक्रियालाई पनि रेभोल्युसन भनेर भनेको हामी पाउँछ एउटा क्रान्ति है हरेक व्यक्ति एउटा साम्राज्य हो अनि ऊभित्र छ सबैभन्दा ठुलो लडाइँ ऊभित्र छ द्वन्द्वहरू अनि उसले चाहिँ कन्कर गर्नुपर्ने उसले चाहिँ जित्न पर्ने सबैभन्दा ठुलो साम्राज्य चाहिँ ऊ आफै अनि एउटा साम्राज्य सही तरिकाले चल्नको लागि चाहिँ त्यसको शासक ठिक हुनुपर्छ असल हुनुपर्छ अनि एउटा व्यक्ति रूपी साम्राज्य पनि आज एनआरकीमा है चाहिँ डामाडोल छ भद्रगोल छ भित्र कहिले पनि विश्राम शान्ति छैन किनभनेदेखिलाई चाहिँ त्यो मानिसभित्रको साम्राज्यलाई पनि सही शासकले चाहिँ राज्य गरेको हुनुपर्छ अनि त्यो सही शासक को हो त्यो सही केन्द्र के हो यो उत्तर चाहिँ म खोलिहाल्न चाहँदिनँ यसलाई मिस्ट्री नै राख्न चाहन्छु अनि यो एल्बममा चाहिँ यो एल्बमद्वारा चाहिँ तपाईँहरूलाई सहायता पुगोस् कि तपाईँहरूभित्र त्यो कौतुहलता जागोस् कि को हु इज द राइट सेन्टर वाट इज द राइट सेन्टर हु इज द राइट रुलर भनेर है
अनि हजुरहरूले अगाडिको दिनहरूमा जुन प्रकारको गीतहरू सुन्नुभएको छ, मेरो वर्सिप एल्बमहरू, गस्पल एल्बम, द माइनर रेभोल्युसन चाहिँ धेरै फरक छ त्यो हेरिकन. अनि यसरी सोच्न सक्नुहुन्छ, माइनर रेभोल्युसन चाहिँ प्रिक्वेल हो, वर्सिप सिजन सिरिजहरू जति पनि एल्बम छ त्यसको प्रिक्वेल हो. एउटा सत्यता खोज्दै गरेको मान्छेको हृदय हो माइनर रेभोल्युसन चाहिँ. एउटा बाहिर अनि भित्री चाहिँ भद्रगोल अराजकता देखेर त्यसलाई मिलाउने सङ्घर्ष गर्दै गरेको व्यक्तिको हृदय हो माइनर रेभोल्युसन चाहिँ. उसले खोज्दैछ अनि सङ्घर्ष गर्दैछ अनि त्यो व्यक्तिको हृदय हो माइनर रेभोल्युसन चाहिँ है. अनि आई रियली वान्ट टु थ्याङ्क माई वाइफ सोफिया लामा देवान फर स्ट्यान्डिङ विथ मी. अनि यो एल्बम बनाउँदै गर्दा मलाई मोरली अनि म्युजिकली सबै क्षेत्रमा राख्नद्वारा सहायता गर्नुभएको लागि सोफिया मेरो वाइफलाई धन्यवाद दिन चाहन्छु. अनि साथै म धन्यवाद दिन चाहन्छु जुडा प्लाउज टिम सिलगढीमा जो हुनुहुन्छ, उहाँहरूको मेहनत, उहाँहरूको सिन्सियर एउटा लगानी, डेढ वर्षदेखिको मेहनत यो एल्बम प्रोजेक्ट है. म थ्याङ्क यू भन्न चाहन्छु विशेष डानियल गडाल ब्रदरलाई, सुमी गडाल चाहिँ, अनि रबिन छेत्री, सौरभ सुन्दास, अनि विशेष एडन जसले प्रायः गीतहरूमा गिटार बजाउनु भएको छ, अनि एबल दासी ब्रदरलाई म थ्याङ्क यू भन्न चाहन्छु उहाँहरूको सबै लगानीको लागि यस एल्बममा, उहाँहरूको हृदयको लागि. एन्ड आम भेरी ह्याप्पी टु वर्क विथ यु गाइज. गड ब्लेस यु अलवेज. तपाईँहरूलाई परमेश्वरले आशिष दिनुभएको. साथै म धन्यवाद दिन चाहन्छु मेरो टिमको साथीहरू डानियल क्रिस्टोफर सुब्बा, एलएन कार्थक, प्रसन्न परियार, जन रसिन, इभान राणा जसले यो एल्बमका कतिपय गीतहरू अरेन्ज गर्न, बजाउन चाहिँ मलाई सहायता गर्नुभएको छ. थ्याङ्क यू भेरी मच तपाईँहरूलाई है. अनि म थ्याङ्क यू भन्न चाहन्छु आशिष देवान जो चाहिँ अहिले पनि इज बिहाइन्ड द क्यामेरा, जसले भिडियोहरू बनाउन अनि चाहिँ कभर डिजाइन गर्न अनि आउनेवाला भिडियो प्रोजेक्टहरू पनि उहाँले गर्नुहुन्छ. सो थ्याङ्क यू आशिष देवानलाई पनि तपाईँको वरदानको लागि, तपाईँको हृदयको लागि. अनि थ्याङ्क्स बी टु द लोर्ड, परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई, हाम्रो जीवनहरूलाई सुन्दर वरदानहरू दिनुहुन्छ अनि उहाँको परिकल्पनाहरू हामीलाई दिनुहुन्छ. यस एल्बमले उहाँको इच्छा पुरा गरोस्, यस एल्बमले धेरैजनाको हृदयहरू छुओस् अनि असल फलहरू फल्न सकियोस्. अनि तपाईँहरू सबैजनालाई पनि धन्यवाद जसले प्रार्थनाद्वारा मलाई विभिन्न तरिकाले सपोर्ट गर्नुभयो. धन्यवाद. थ्याङ्क यू.